담게 두제 시작해서 신경매도 두게 본조 버서게 lumbuto 지금 그 시작하고 저라고 저서 야를 벤치벨라가 벤치 때마다 다다는 수보는 저게 버치나서 아니 우미주게 이제 버라네 무슨 군경어 내는 선주고 무슨 자벨라메 샤블라고 차서 원나마지 나가다는 메신저 탐지 도전라나메 방향도 무슨 상기고 바로 버치라다기 진행이 뭐하자냐 공론장주조도 선제 자 다시 스물 저의 주기를 만에 담시 신노 타바름 시킨 시제거든요. 슈버 제발라 되네 가상한저 는 최제 당점을 담자고 휴찬에 드링한저 드니마 되네 슝외 들라야 당보 되네 dom직시 용거래 되네 디디디니 슈기 고주인스 र अब हिजो चाहिँ हामीले यस ग्रन्थको यो मङ्गलाचरण र ग्रन्थ रचनाको प्रतिज्ञाको विषयमा व्याख्या गर्यौं र अब आज चाहिँ यसको मूल विषयमा प्रवेश गरिन्छ जसमा सुरुमा चाहिँ अब यसका बुँदाहरू दिएको छ त्यो बुँदाहरूको आधारमा चाहिँ व्याख्या गरिन्छ 되네 군chen 다부를 무시게 되네 담부 돔딜라 되네 유당 땐당 깬당네 탑당 제부 틴레데 라메 장주 지돔주 로데 남기 셰브자스 되네 타르겐디 나와드네 키르키베스미 라메 림바당 제바르드네 태고춘부 실람 제부게 남샤데 된요스 가서 슈바르 다디다 탐지수 뒤바이나 돔주기 나올 뒤스 돔주기 가레스 규땐깬 탑 제부 틴레 데네스네 데네 나바 tuksheyore ta di namba dubude lo dan den basayde lo dan den be kansa namji ta di she sona tebo chimbu shilam debu gi namja ta she tugres de san di she berjas र यो अहिलेको मुख्य बुँदाभित्र चाहिँ यो सर्वज्ञ धाक्पो रिम्पोछे गम्पोबाज्यूले यो महायानको मार्गक्रम जसमा चाहिँ 3 पुरुषको मार्ग र विशेष गरिकन यो आधार मार्ग र फलमा समाहित भएको सम्पूर्ण मार्गलाई चाहिँ जम्मा 6 मुख्य बुँदामा दर्शाउनु भएको छ र उहाँ लेख्नुहुन्छ हेतु आधार प्रत्यय उपाय फल र कर्म अनुत्तर बोधिका चाहिँ 6 वटा सामान्य बुँदा हुन् र बुद्धिमानहरूले जान्नु पर्दछ भनेर उहाँले चाहिँ सम्पूर्ण विषयवस्तुलाई उहाँले चाहिँ यो 6 वटा मुख्य बुँदाहरूको रूपमा चाहिँ उहाँले पूर्ण मार्गलाई नै 6 वटा बुँदाको क्रमबाट चाहिँ उहाँले दर्शाउनु भयो जसमा पहिलो छ हेतु दोस्रो छ त्यो हेतुको आधार र त्यसको प्रत्यय त्यसको उपाय त्यसको फल र कर्म यी 6 वटा मूल बुँदाहरूमा सम्पूर्ण मार्गहरू समेटिएको छ आज यिनै 6 मूल बुँदाहरूलाई व्याख्या गरिन्छ 되네 단다디 돔둑디 로데남기 셰버제 가르진 셰고 그랬을라나 되네 타르바다 탐지 캠베 고방 토버 제발라 다 데둑디 마시나 데둑 냠슬렌투 마레 데둑 마시버 타바다 탐지 캠베 고방디 톱투기요 마레 다 톱투기면 타르바다 탐지 캠베 고방 토버 제발라 다디 돔기드니 심바투부디드니 심심 쪼고 그랬으면서 र कुनै पनि बुद्धिमान व्यक्तिले मोक्ष र सर्वज्ञता प्राप्तिको लागि यी 6 वटा क्रमबाट नगइकन हुँदैन त्यो हुनाले हरेक साधक साधिकाले यो जुन अभ्यास गर्नुपर्ने क्रमलाई क्रमिक रूपमा यी 6 वटा बुँदाहरूमा राखेर यो मोक्ष र सर्वज्ञताको अवस्थामा पुग्ने
यो अनुत्तर बोधिको जुन यी मार्गहरूलाई नै बुद्धिमान जसले जान्दछ त्यो नै बुद्धिमान पुरुष हुनेछ। तिनी दम दुख दिने जुदान तेन नाला ता जु गरेरे तेन गरेरे केन गरेरे थप गरेरे टिबु गरेरे सेल शुबाइना तिनी यहाँ देला तिनी चेकम्बु बाकी गर्छौं इरेस जुने देशे निङबोते तेन मिलिरिन चेन्चो केने गेवे 신예인 탐네 데이 당마데 टिबु जोसन गेगिको 첸레 도메 두덴제 세다 데데지 송요레스다 디나나 가르송르스 주디 대신 님보레스 다 주 대신 님보 세디 상게 토발라 아니 주 대신 님보체 아니 주 대신 님보디 요나 나람조드니 쫌베고네 람두바이나 데니 제부 상게기 고방나 타르바 탐지기 고방도 톱투고요 디인사 디 톱투고요 바이니 주 대신 님보 된 delay ten draw ten diga goreso milir daljo chopje tam milir mishide kugores ken diga goreso giwishinyi kugores mushowa dene tab diga goreso giwishinyi 때문에 damna deso kugores dene dizor nyams lensuna da debu gare togure debu zobu sangi goban togures debu sangi goban tomna ani zeba thenle segindi bemen hindu gi zeba thenle de yungures र अब नाथ गम्पोपाले यी 6 वटा मूल विषय के हुन् भन्ने बारेमा उहाँले चाहिँ हेतु के हो, आधार के हो, प्रत्यय के हो, उपाय के हो र फल के हो र फल प्राप्त गरिसकेपछि गर्ने कर्म के हो भन्ने बारेमा उहाँ लेख्नुहुन्छ। हेतु भनेको चाहिँ हेतु चाहिँ सुगत गर्भ हो। त्यस्तै गरिकन अब आधार भनेको चाहिँ उत्तम मनुष्य रत्न मनुष्य देह रत्न हो। प्रत्यय कल्याण मित्र हुन् र उपाय भनेको चाहिँ कल्याण मित्रका उपदेशहरू हुन् र फल चाहिँ यो सम्यक सम्बुद्धको काया हो र सम्यक सम्बुद्धको काया प्राप्त गरेपछि यो कर्मको रूपमा चाहिँ गर्ने चाहिँ यो अविकल्प रूपमा प्राणीहरूको हित गर्ने चाहिँ गरी यी 6 वटा कुराको उहाँले परिभाषा दिनुभएको छ र यो बुद्धको अवस्थामा पुग्नको लागि त्यसको त्यसको हेतु चाहिँ हामी सबै बुद्ध बन्न सक्छौं भन्ने त्यसको हेतु के हो त भन्दाखेरि चाहिँ हेतु चाहिँ सुगत गर्भ हो, तथागत गर्भ हो। 다 디나네 디니 당보 디디니 드링 아주 주 대신 님보고 시기스 다 주 대신 님보 세디 다낭 아주 발부게라 고타라 있는 직세리 고다디 미번음 치기 도디 게나 야부시 대시 자베레 고 세디 군기 아니 뒤나 고차게레스 연된 세디 따라 세디 따 세디 따라 세디 따라 세디 껴밤 돌와 세디 딘상 되페츠 야부 대시 자에도 된다 나 고다라 세디 가서 남주기 미릭 세디 자 릭 세디 지고 많이 바지네 되네 연대 상기기다 들어와 ngransu dini saju lam nga drobrajini yenden tartu ba sangi기 yenden 토밤 상기기 yenne matubge ba tobala di drolbar zegindela zebala zebena diladini gottara sentishi jamna entigi sareta sidi tatata garba seta ngazu deshiningbula tatata garba lamna di gottara lamna maji dig dige sarasana niwanum chigi dudi genala deshi dene jabitus र यी 6 वटा बिन्दु मध्येको पहिलो जुन हेतु सुगत गर्भ हो भन्ने विषयलाई आज हामी व्याख्या गर्छौं र त्यसमा चाहिँ यो हेतु सुगत गर्भ भन्ने बित्तिकै यो गर्भलाई चाहिँ नेपाली भाषामा चाहिँ गोत्र भनिन्छ। गोत्र भनेको चाहिँ अब कुल मात्रै नभएर यसमा चाहिँ अब जामगन मिफाम रिम्पोछेले यो महायाना सूत्र अलङ्कारको व्याख्या गर्ने क्रममा चाहिँ उहाँले गोत्रलाई चाहिँ दुई भाग लगाउनु भएको छ। गो भनेको गुण भन्ने मतलब यो बुद्धका गुणहरू र त्र भनेको चाहिँ तारा भनेको चाहिँ अब यो तार्नु भन्ने दुईटा चिज मिसिएर चाहिँ गोत्र भन्ने शब्द बनेको छ भनेर चाहिँ मिफाम रिम्पोछेले व्याख्या गर्नुभयो अनुसार एउटा बोधिसत्वले 10 भूमि पार गर्दाखेरि उसले हरेक भूमिमा विभिन्न गुणहरू विकास गर्दै जान्छ र अन्तिममा उसले तर अर्थात् तर्छ। त्यो हुनाले त्यो गुणहरूको विकास गर्दै गएर तर्ने
तर्नुलाई नै यो गोत्र भनिन्छ। अब गर्व भने पनि गोत्र भने पनि एउटै अर्थमा बुझ्नुपर्छ, कुनै जात होइन यो भनेको चाहिँ। 드니 단다 당봉함수 드니 유대월식 윙부디 셰비카 바바레 다 대월식 윙부디 가레세온디 드니 나라서 드니 셈제 남 코로알레 탄네 양다 보주부 상기기 고반을 무치 톱 투기나 메나냐베 퇴좀제인들라 오다 키랑즈드니 퇴좀데 쌓여겠지도 도바 쌓여겠지도 기지 키랑즈드니 람라 로발라 준주기 뉘나 상기기 고방함 타르바단 탐지김비 고방 톱 투기다 김제 가르진 톱 투기라나 아주 탐제라 규대월식 분인고 요레세 하고 얘기치도 다 당부드니 대월식 분인고도 받은 게 요레스 यो हेतु सुगता गर्वको बारेमा बताउनको कारण चाहिँ के हो भन्दाखेरि कुनै व्यक्तिले यो संसारको दुःखबाट पार भएर यो बुद्धको सर्वज्ञको अवस्था प्राप्त गर्न सक्छ कि सक्दैन भन्दाखेरि त्यसमा कुनै शङ्का उठ्छ कि भनेर भन्दाखेरि त्यस्तो शङ्का उठ्दैन, किनभने हरेक व्यक्तिमा त्यो सुगत गर्व अर्थात् बुद्धको त्यो सर्वज्ञताको बीज रहेको हुन्छ र त्यो बीजले गर्दाखेरि त्यो उसले प्रयत्न गर्यो भने जसोकै व्यक्तिले पनि त्यो संसारबाट पार भएर उसले बुद्धको अवस्था प्राप्त गर्न सक्छ भन्ने सन्दर्भमा यो हरेक व्यक्तिमा चाहिँ सुगत गर्व छ, त्यो चाहिँ हेतु हो भन्नेको कारण चाहिँ त्यो हो। 다 아주 나와 상기에 베기 캐쳐들라 규대월식 분인부 열에 라바 짬기 되게요 말해. 다 열나 열비기들 롱기 줍지 리바기 줍지도 그거 열에. 다 롱나 리비기 줍지도 되니마 되니 슈기인스 다 롱기 줍지들라 나랑서 되니 도딩쟁 갈부기 나라 대식 님부 쪽은 용라 차 세스네 열에. 디 롱기 줍거는 줍고 열에스. र अब हामी बुद्ध मार्गीहरूको ले यो सबै व्यक्तिमा सुगत गर्व छ भनेर मात्र पुग्दैन, यसलाई प्रमाणित पनि गर्नुपर्ने हुन्छ र यसको लागि चाहिँ यो शास्त्रहरू अर्थात् आगमहरूमा पनि कस्तो बताइएको छ भन्ने सन्दर्भमा चाहिँ अब यो समाधि राज सूत्रमा चाहिँ यो के बताइएको छ भन्दाखेरि सुगत गर्वले सबै प्राणीहरू परिपूर्ण रूपमा व्याप्त छन् भन्ने बताइएको छ। 대인데 대신님들 조금 밀라찹 키당 dundulo machap se mare semjin yinno jo tamjele chap de yores 대인상 찹 여바 잠마스 semjin tamjele yubi rigam deorshik binning budla 상행이 개발해야 요 말에 매번 인상 아주 넘버 상기 출라 리기 개발해야 말 세디 내가 아직 내일 하고 그래서 र यो सुगत गर्व चाहिँ सम्पूर्ण मान्छेहरूमा मात्रै भएको नभएर सम्पूर्ण प्राणीहरूमा एक एक किसिमले सबै प्राणीको मनमा एक एक प्रकारले रहेको हुन्छ। त्यो हुनाले कुनै यो बुद्धमा भएको बीज र हामीमा भएको सबै प्राणीहरूमा भएको एउटै भएको नाताले यसमा कुनै जातमा धेरै हुने या कुनै जातमा थोरै हुने भनेर चाहिँ यो अर्थात् कुनै प्राणीमा कम हुने कुनै प्राणीमा बढी हुने भन्ने हुँदैन। सम्पूर्ण प्राणीहरू अर्थात् सम्पूर्ण जातिहरूमा समान रूपमा चाहिँ यो सुगत गर्व चाहिँ व्याप्त रहेको हुन्छ अर्थात् सबैमा समान रूपमा फैलिएको हुन्छ। 다 릭바 딜라드니 귤라만나라 주진 점검이 가르송이래 조상 군이 트위치다 대신이 매치다 리치나 리죠 따도 상기님 거지 네 릭바다 봤습니다 이제 봤송이래 릭바디 디군 두고요레스 가르송이래서 네 심전 탐칠라 대월식 위닝고 요레스 가 여비 김생 가레스 조상구 디 아니 심전 탐칠라 초암 차비 칠세 김전 찌그래 되는 윤선이 바데는 단다 가르소래 조상꾼이 주요치 대신이 에르메베 칠세데 다 류진 탐젤라 대월식 위닝부기 차비요레스 차비요 요비 줌센데 다 심진 탐젤라 요비 대월식 위닝부다 상겔라 요비다 되는 쇼군이라든 상행기 예와 부점제 메레스 예와 메레스 토멘다 체중다 상행기 예와 메비 칠세데 김전이 바체 되네 숨바델라든 심진 탐젤라 대월식 위닝부 요디 되네 리요 치나세도 리요비 칠세셔라 다 리디 심진 탐젤라 차비요비 칠세 rig di simni tamjila yobi chirs ta jumjen namba tak namba sumam rigba namba sum degi gune ane simni tamjila gila
रिगम देवर्सी पनि यो बटुबियो रेस अब दोस्रो चाहिँ युक्तिको आधारबाट पनि यो हरेक प्राणीमा सुगत गर्भ रहेको छ भन्ने सन्दर्भमा चाहिँ यसको कारण बताउने गरी युक्तिसङ्गत तरिकाले बताउने क्रममा चाहिँ उत्तरतन्त्र शास्त्रमा 3टा युक्तिहरू बताइएको छ जसमा चाहिँ यो सम्यक सम्बुद्धको काया स्फारण हुने भएको हुनाले अर्थात् फैलिने भएको हुनाले तथातामा कुनै भेद नहुने भएको हुनाले र कुल अर्थात् गोत्र भएको हुनाले सबै प्राणीहरू सधैँ नै यो बुद्धको गर्भले अर्थात् बुद्धको बीजले युक्त छन् भनेर चाहिँ बताइएको छ। त्यसमध्येमा यो सम्यक सम्बुद्ध काया जुन छ त्यो चाहिँ सबै प्राणीहरूभित्र रहेको छ। पहिलो तर्क यो दिएको छ र दोस्रो तर्कमा चाहिँ के दिएको छ त भन्दाखेरि यो जुन तथाता छ तथातामा चाहिँ कुनै भेद हुँदैन। त्यो चाहिँ बुद्धको तथाता, श्रावकको तथाता या चाहिँ यो सामान्य व्यक्तिका तथाता या कुनै प्राणीहरूको तथातामा कुनै पनि भेद हुँदैन। सबै अभेद रूपमा तथाता समान रूपमा रहेको हुन्छ। त्यस्तै गरिकन अब गोत्र पनि यो सबै प्राणीहरूमा समान रूपमा रहेको हुनाले सबै प्राणीहरू सधैँ बुद्धको गर्भ अर्थात् बीजले युक्त छन् भन्ने यी 3 किसिमका युक्तिहरूले पनि यो हरेक व्यक्तिमा अर्थात् हरेक प्राणीमा सुगत गर्भ रहेको छ भन्ने प्रमाण दिइन्छ। ताइना निकाब्ज नजुलने tene zogsanku chöse zogsanku de chugu dongba ni de ani semjen tham chela chap de wa kawa cha yores dana ngarang su semgi chuni de dana ngarang su semgi chuni de tene zogsanku chöse de zogu sangi gu chugu de chap yores de dana ngarang su semgi chuni de rang chan de yores tene yerme se dana ngarang su semgi chuni de dima dibyu be kable lobri dime dibatsam re ma do ngola 먼저 생기 중이다 상기 추기고 생긴들 상해 뿌점제 요 말에서 뒤에 먼저 하고 그래서 र अब सम्बुद्ध काया स्फारण हुने भएकाले भन्नुको तात्पर्य के हो भने यहाँ सम्बुद्ध काया भनेको चाहिँ यो धर्म काया शून्यता भनेको यो चाहिँ हाम्रो चित्तको स्वरूप हो जो चाहिँ हरेक प्राणीहरूको चित्तको स्वरूप चाहिँ धर्म काया शून्यता हुन्छ। त्यो हुनाले त्यो धर्म कायालाई नै यहाँ बुद्धको काया सबैमा व्याप्त छ भनेको कारण चाहिँ के भने हरेक प्राणीको मनको स्वरूप चाहिँ जुन एउटा शून्यता धर्म कायाको रूपमा रहेको हुनाले त्यो धर्म कायालाई नै यहाँ बुद्धको काया सबैमा व्यापक छ भनिएको हो र धर्म काया भन्नु नै शून्यता हो। र अब अर्को कुरो चाहिँ यो देशेन्नी अर्थात् तथाता चाहिँ अभेद छ भन्नुको मतलब बुद्ध र प्राणीको बीचमा यो आवरण हुनु र नहुनुको मात्रै भेद बाहेक तथाताको स्वरूपमा चाहिँ केही पनि भेद छैन। प्राणीहरूमा आवरणले ढाकेको हुन्छ भने बुद्धमा आवरणहरूबाट मुक्त भएको हुन्छ। तर जो बुद्धको तथाता र यो प्राणीहरूको तथातामा एक राति पनि कुनै पनि फरक हुँदैन, कुनै पनि प्रकारको भेद हुँदैन। र विशेष चाहिँ के हो भने आगन्तुक मलले ढाकिएको वा नढाकिएको मात्रै फरक हो। तादिन्दी तादुङ नेगा छुम्बुजी हागोए दि तनो ओने ngaju डिसिजा छुरे तन्दा ngarangsु gyula chugu di dada ngaju sim thamjile chapde selagdo di lab yumsende sangi ngaju diba de pang nyunum nyumona shije dibe de pang du san sangi gu gobang chugu gu ngondu je seonde chugu ngarme sad jige yo mara ngaju ngar meba jig sad tugu yo mara chugu de ngar meba sad tomna dada ngaju gyulu chugu melam dige yorwa insan chugu dada ngaju gyula yore 디 인상 상이 디바 빵와라더니 스톱 세세레마도 ngarme sardu chugu tobeji yomares di mebadi chugu dada ninganzu gyulu yobadi dini 조상군 ni trewi chese takdel dini nganzu shegu gres अब हरेक व्यक्तिमा हरेक प्राणीमा यो धर्मकाया व्याप्त हुन्छ भनेको चाहिँ के त भन्दाखेरि अब जब आवरणहरू क्लेश आवरण ज्ञेय आवरणहरू हट्छन् तब जुन बुद्धको अवस्था प्राप्त हुन्छ भन्दाखेरि त्यो आवरण हटेर पाएको चिज होइन। त्यो चाहिँ
आज पनि हामीसँग त्यो धर्मकाया रहेकै अवस्थामा छ। यो अहिले आगन्तुक मलहरू विशेष गरिकन क्लेश र गेयहरूले यसलाई ढाकेको मात्रै हुन्, तर भोलि यो जुन बेलामा हामी आवरणहरूलाई हटाउँछौँ त्यो बेलामा पनि त्यही अहिले भएकै धर्मकाया नै त्यहाँ हुने हो। त्यो नयाँ बन्ने चिज होइन। त्यो हामीले बुद्ध भन्ने अर्थात् धर्मकाया भन्ने शून्यता भन्ने चिज चाहिँ हामीले बनाउने चिज नभएर त्यो त्यहीँ छ पहिलेदेखि नै हाम्रो मनमै। हरेक प्राणीको मनमा अहिले नै रहिरहेको अवस्था हो, जुन चाहिँ ढाकिएको छ र ढाकिएको मात्रै हो। त्यो हुनाले यसको विशेष अर्थ के हो त भन्दाखेरि चाहिँ प्राणीहरू बुद्ध भन्दाखेरि उनीहरूले नयाँ अवस्था प्राप्त गर्ने होइनन् कि अहिले भएकै अवस्थाका आवरणहरू हट्ने मात्रै हो भन्न खोजिएको हो। 테네 니바들 당 하나서 숨바들 당 하나 릭 여비 쳇서로 다 릭 여나 테네 릭 딜라 테네 미라와 가서 여레스 다디 네갑기 예와레 다디 네갑기 예와라 그래 릭 딜이 다나 릭 나마가 예모 단 디나라 다부르 미치 릭 나바 이가 예두 나바 예바 네갑기 예와스 릭 예와스 타둘라 릭 지그랑레 마도 릭 예와 요마레 타둘라 메비 김스 다나 슈바이마 디신니 예르메바레 셈젠 탐 지기드니 대신 셈게 춘이디 몰라 상에 요마레 예와 요마레스 슈타레 디레 찍 김센디레 니니 되네 타두 택바 찍그레 마도 타두 택바 숨세다 시세 나세 용요 말에 디메바 인상 타두라 릭찍 인고레 마도 릭숨 릭나세 디요 말에 다 내가블 릭나 요레스 인상 다 릭나 디는 마스무도 र अब तेस्रो चाहिँ अब यो गोत्रको कुरा गर्दाखेरि अब यहाँ अहिले व्यवहारमा चाहिँ 5 किसिमका यो गोत्रहरूको कुरा गरे पनि यो व्यवहारमा मात्रै हो, तर वास्तवमा परमार्थमा यिनीहरू सबैको गोत्र एउटै हुन्छ। गोत्रमा कुनै पनि भेद छैन र जुन यथार्थमा अर्थात् परमार्थमा यान एउटै हुन्छ। 3टा यान, 4वटा यान, 5वटा यान भन्ने हुँदैनन्, त्यो यान एउटै हुन्छ भने जस्तै यहाँ पनि अब व्याख्या गर्ने क्रममा यो बताउने क्रममा अवस्थाले गर्दा कसै योलाई कुन गोत्र भनेर 5 किसिमका गोत्रहरू बताइए पनि यी 5वटा सबै गोत्रको यो सार अर्थात् परमार्थ रूप चाहिँ सबैको एउटै हुन्छ। त्यसमा कुनै पनि भेद छैन, सबै अभेद छन्। 테네 디나 릭 예왕가 딜라드니 데 돔나라 가르숭두스 릭체 릭다 망에 릭 년데리다 랑젤 릭 택바 춘부 릭젠데스 테네 니에네 상게 릭젠두 송셔다 나마가 이거는 상게 릭 송셔레 딜라 릭체게 릭다 직 망에 릭다 니 년데게 릭다 숨 랑제게 릭다 시 택바 춘부 릭세 내가 보게 릭라 나마가 예레스 र अब यो गोत्रको बारेमा चाहिँ अब जे गम्पोपाले आफ्नो ग्रन्थमा यो बुँदाको रूपमा उहाँले भन्नुहुन्छ कि यो उच्छिन्न गोत्र, अनियत अर्थात् अनिश्चित गोत्र, श्रावक गोत्र, प्रत्येक बुद्ध गोत्र र महायान गोत्र, यी 5वटाले चाहिँ यी 5वटामा बुद्धको गोत्र चाहिँ समेटिन्छ भनेर उहाँले चाहिँ जम्मा यो उहाँको रचनाभित्र चाहिँ यी 5 प्रकारका गोत्रहरूको उल्लेख गर्नुभएको छ। तादिना दंब रिक्चे रिक्चेबा सेदि नि गनेजिल शावर रिक्चे रिक् सेदि गने शावरसना दिने मेबा दुक जुम दिगिन जु रिक्चे गिरिग्रेस मेबा दुक जुम से मेबा दिगरेसेन दिने दिनाला दिने सुनशा जिगिदु दिने को르이 견놈 통양 교와 중세 매 세다 매직제 상계 윤된 퇴장 대바 중세 매 니제 되네 텔메 숨제 모차 메바 시제 닝 되네 닝지 중세 메바 나제 디바 학버 쮸라 교바 중세 메바 죽제 되네 디 죽디 메바 죽세셔레 당 하나서 되네 디셔 세고와 되네 코르비켄 디톤딜 교와 중세양 게메교 메바 상계게 윤된 통나야 대바 중세 게메바 되네 모차 메바 텔 메바 닝지 중세 장미 가지도 닝지 중세 장미 셈제 속줘라 아니 양아 박사와 중세 양매 받는 용도와 어디 된데 디당더니 디바 참sam랑 안조 마시 부고는 디바 되는 차소나 미카실 교법비게 도와 디 야고래 야고 인사래
rig yo bitare mi khaji le digba jina ya gyoba yun ge mina khaya mara dadun jigin senge sura ro oda gyoba me badan di drug di sul zom sona ya te rigche rigre sumshare अब पहिलो उच्छिन्न गोत्र भनेको चाहिँ यो जम्मा 6 वटा चिज नभएको गोत्रलाई चाहिँ यो उच्छिन्न अर्थात् काटिएको गोत्र भनिन्छ र यो 6 वटा भित्र चाहिँ के पर्छन् त भन्दाखेरि पहिलो चाहिँ अब यो संसारका दोषहरू देखे पनि अलिकति पनि यसप्रति यो उदासीपन अर्थात् वैरागीपन नआउने एक त्यस्तै दोस्रोमा अब बुद्धका गुणहरू सुने पनि अलिकति पनि श्रद्धा पैदा नहुने 2 अब 3 मा चाहिँ यो लज्जा नहुने 4 मा चाहिँ यो के भन्छ शरम नहुने 5 मा गएर चाहिँ यो करुणा ठ्याम्मै नहुने अर्थात् अलिकति पनि नहुने र 6 नम्बरमा यो पाप गर्दाखेरि पनि त्यसप्रति अलिकति पनि पछुतो नहुने यी 6 वटा जुटे भने त्यो व्यक्ति चाहिँ बुद्धको भाग्य नभएको हुन्छ बुद्धको भाग नभएको हो भनेर चाहिँ बताइएको छ यसमा चाहिँ के हो त भन्दाखेरि अब मुख्य अब जुन व्यक्ति संसारको दोष देखेर पनि यसप्रति उसलाई वैराग्य पनि जाग्दैन बुद्धहरू देखेर अथवा बुद्धका गुणहरू सुनेर उहाँहरूप्रति श्रद्धा पनि जाग्दैन लाज पनि छैन शरम पनि छैन करुणाको एक थोपो छैन र अब कोही व्यक्तिले नजानिकन पाप गर्दाखेरि पछुताउँछन् तर त्यो पछुताउनु चाहिँ त्यो सही हो तर कोही व्यक्ति चाहिँ अलिकति पनि पछुताउँदैनन् र यस्तो खालको 6 वटा चाहिँ नभएका कुराहरू जुटेको अवस्थाको गोत्रलाई चाहिँ यो यसलाई चाहिँ यो उच्छिन्न गोत्र अर्थात् यो चाहिँ काटिएको गोत्र भनिन्छ ta rigche se de tene kuyjula sange tobe mebi kije mares ni ta sange tobala yirung du kurgi yoba inza jise du dikgen rugbu yoba dese du sange goban top tu mares sange tobala düze yirung bu togi rese bi dundare ma do zawani rig meba mare rig semne tamjile chapsa degi lapsarwa luna rigbe ni dubcharwas अब गोत्र त सबैमा व्यापक हुन्छ यहाँ उच्छिन्न अर्थात् काटिएको भनेको चाहिँ यो हुँदै नभएको भनेको होइन तर यो चाहिँ बुद्धत्व प्राप्तिको लागि चाहिँ अत्यन्त लामो समय लाग्ने भएको हुनाले त्यो बुद्धत्व प्राप्तिको समयको हिसाबले चाहिँ धेरै दूरस्थ अर्थात् धेरै टाढा मात्रै त्यो प्राप्त हुन सक्ने सम्भावना भएको नाताले मात्रै अहिले उच्छिन्न गोत्र भनिएको हो तर उनीहरूमा बुझ्दै नहुने भन्ने चाहिँ उनीहरूको पनि हुँदैन समयको फरक मात्रै हो उनीहरूमा पनि यो गोत्र चाहिँ व्याप्त नै हुन्छ 되는 이바디 망해 비릭제 망해 비릭제 켄라 라레바 켄기도 규와 탭도긴들 베나 켄기도 켄라 라레바 세디 베나 강사 베나 년되게 강사당 너네 기위신이 양면나 년되게 되네도 통할 때네 로발 때네 되네 람상 년되게 람라 슈두게 카지 랑젤기 되네 기위신이 나 도구디 체 되네 체밤 양면나 되네 랑제기 되네도 로발 때네 랑제기 람라 슈두게 카지 대고침 기위신이 도구 체밤 양면나 대고침 되네 로네 대고침 람라 슈두게 다다 녜바 메바 칠레도 되네 질라다 망해 비릭스라 베레스 र अब अर्को चाहिँ यो केनगी जुटो केन्दला केनगी जुजे ताम थोकेन्दला र अब दोस्रो चाहिँ गोत्रलाई चाहिँ अनियत गोत्र अर्थात् अनिश्चित गोत्र भनेको चाहिँ यसमा के हुन्छ भने यो परिस्थितिमा भर पर्छ कस्तो परिस्थिति छ त्यही अनुसार चाहिँ यो ढल्किने हुन्छ जस्तै कोही व्यक्तिले चाहिँ यो श्रावकको कल्याण मित्र भेट्यो भने उसमै आधारित भएर यो श्रावककै संगत गर्ने हुन्छ र श्रावकै सहयोग लिएर उसले श्रावकका सूत्रहरू देखेर श्रावकको मार्गमै उसले श्रद्धा पैदा गर्छ भनेपछि अब श्रावकको गोत्रमा बदलिए पनि यो प्रत्यक्ष रूपमा ऊ त्यसमै मात्रै रहँदैन
भनेपछि यदि परिस्थितिले उसले महायानको व्यक्तिहरूसँग भेट भयो अर्थात् महायानको कल्याण मित्रहरू भेट भयो भने महायानकै चाहिँ उसले कल्याण मित्रको सङ्गत गरेर महायानकै धर्म सुनेर महायानप्रति नै श्रद्धा पैदा गर्ने भएको नाताले यो परिस्थिति प्रत्ययहरूमा भर पर्ने भएको हुनाले यस्तो गोत्रलाई चाहिँ यो अनियत गोत्र भनिएको हो। 근데 숨바디 년퇴기릭세다. 년퇴기릭데 간에고서 다 케제 숨다시 데라 가르송도 성데디니 딱 숨난 덴바고서 딱 숨데 가르송도디니 코로와라 직바여바 냥한데라 대바여바 톱되기 대바여바 데네 닝지 추아 임바 다 데숨데디니 에라 딱 숨스여다 디딱 숨좀 되긴데라 가르송요르 성데디 년퇴기릭레스 र अब तेस्रो यो श्रावकको गोत्रमा चाहिँ तीनटा चिन्हहरू हुन्छन् र त्यो मध्येमा के हो त भन्दाखेरि यो संसारको यो संसारलाई देखेर यसप्रति डराउने अनि निर्वाण प्राप्ति गर्न श्रद्धा भएको अथवा निर्वाण प्राप्त गर्न खोज्ने र यो करुणा कम भएको यस्तो तीनटा चिन्हहरू भएको गोत्र चाहिँ श्रावक गोत्र हो। 데네 시바데 랑제기 릭세디레 데기 년퇴라 딱숨 샤소한다 딘사 랑제라 딱둑 데기 딱숨니 찌고르 디딩도 양제 딱숨님베 딱둑당 데바데라 랑제기 릭 데네 디가레 송데 데네 딱숨기 딘도 나잘체와 디기 시레 데네 로벤 상와당 나레 치부르 웬발 가와 세디 둑 오다 디 딱둑당 딩인데라 데네 갈라거르 송데 랑제기 릭스라 그레스 यो चौथो चाहिँ प्रत्येक बुद्धको गोत्र भनिन्छ। यो भनेको चाहिँ प्रत्येक बुद्धमा अगाडिका श्रावकका तीनटा चिन्हहरू सहित तीनटा लक्षण सहित अब त्यसमा तीनटा थपिएपछि 6वटा चाहिँ लक्षणहरू भएको चाहिँ गोत्रलाई चाहिँ यो प्रत्येक बुद्ध गोत्र भनिन्छ। त्यसमा यो थपिने तीनटामा चाहिँ के हुन् भन्दाखेरि अभिमान ज्यादै भएको र आचार्य गोप्य राख्ने र एक्लै बस्न मन पराउने यी तीनटा गुणहरू थपिएको र अगाडिको यो संसारप्रति भय पैदा हुने निर्माण प्राप्तिप्रति श्रद्धा पैदा हुने र करुणा कम हुने अहिलेका तीनटा र अहिलेका यी तीनटा 6वटा गुणहरू जुन 6वटा चिन्हहरू जुन गोत्रमा छ त्यसलाई चाहिँ प्रत्येक बुद्ध गोत्र भनिन्छ। 다 디나는 데니 다나 릭드 시옹데 nga마nga마레 치마치마데 릭디 릭 야츠고레 릭상 다 디네가 릭 야와레 라인 봐 디니 네가 릭이 마이선다 년퇴 릭 다랑제 릭디 라 테나 아니 타두기 상기 고방디 톱투기메 네가 년퇴 다랑제 릭람 람라 템바이나 릭라 템 갈라나 티그레 데네 타두 데니 상기 고방 말에 톱투 말에 송시라 코랑기라 장람라 데네 상기 고방 톱투 말에 세디 아주 시고 그래. 그래서 그런게 랑랄데네 타도 뉴몬 세버 보면 다줌이 고방 쌈마도 톱투기요 말에 에세디 아주 시고 그래스. र यो अहिले 5 प्रकारका गोत्रहरूको पनि यो एउटा क्रमिक रूपमा एक भन्दा अर्को राम्रो देखिएको मात्रै हो। तर यो 4वटा जुन अहिले बताएका गोत्रहरू छन् यी गोत्रहरूले यो अवस्थाको कारणले परिस्थितिको कारणले मात्रै यो चाहिँ अहिले व्यवहारको कारणले मात्रै 4वटा यी गोत्रहरू हुन्। तर वास्तवमा यिनीहरूले चाहिँ यो बुद्धत्व प्राप्त गर्न सक्दैनन्। बुद्धत्व प्राप्ति गर्ने चाहिँ यो महायान गोत्रमा मात्रै हुन्छ। त्यसले गर्दाखेरि यो एक भन्दा अर्को उत्तम देखिए तापनि परमार्थमा चाहिँ यो बुद्धत्व प्राप्त गर्ने गोत्र नै वास्तविक गोत्र हो। तीनजा दाना शिबाय इम्बा 년퇴기 랑잘라 릴데는 상기 고방 톱투고 말에 슬람나 오늘 년퇴 강사단 랑상기 강사도 넥 상기 고방 가디양 투고 말에라나 톱그래 군조야 톱버지바가네 년퇴기 남디 파 육네 택진 남는 휴고 양자 택진 남는 휴나 아니 상기 고방 톱투고 마도 택진기 남람마 된 바로 년퇴기 남직부 년퇴기 릭직부 다 택진 남데는 택진 릭일 말아 봐야 딘산데는 년퇴기 남람 릭디 파돌 데는 택버진 부시가 남라 휴네 이 상기 고방 토예요레스 디말 다나 토에 메세 코롱기 람라데네 상기 고방 토 코롱 람직불라데네 코롱기 릭직불라데네 상기 고방 토 투마레스
र अब जो श्रावकले या प्रत्येक बुद्धले के बुद्धत्व प्राप्त गर्दैन नि त भन्दाखेरि उनीहरूले पनि बुद्धत्व प्राप्त गर्छन्। कुन बेलामा भन्दाखेरि उनीहरूको आफ्नो गोत्र छोडेर उनीहरूले चाहिँ यो जुन क्लेश आवरण मात्रै हटाएर यो उनीहरू एउटा श्रावक बोधि वा प्रत्येक बोधिमा पुग्ने हुन्। तर अब ज्ञेय आवरण समेत हटाउनको लागि चाहिँ यो उनीहरू फेरि त्यो आफ्नो श्रावकको गोत्र अर्थात् प्रत्येक बुद्धको गोत्रलाई त्यो अभ्यासलाई उनीहरूले छोडेर उनीहरू फेरि यो महायानको मार्गमा लागे भने उनीहरूले पनि बुद्धत्व प्राप्त गर्छन्। त्यो हुनाले बुद्धत्वै प्राप्त नगर्ने चाहिँ होइनन्, तर त्यो उनीहरूले जुन गरिरहेको मार्गलाई छोडेर फेरि उनीहरूले यो महायानको मार्ग समाते भने उनीहरूले पनि बुद्धत्व प्राप्त गर्न सक्छन् भनिएको हो। 다 디인자 되니 건조 년투 길람다 랑제 길람된 타둑 드부 다좀 봐 뉴몽 세버 방비 뉴딥 세버 방비 다좀 보고 방톰네 라냥 태고 좀 람네 슈그레 벨라나 슈그레스 디 슈그에 베드나 롱직니 딩에 진도 라보스 र अब श्रावक र प्रत्येक बुद्धले उनीहरूले अन्तिममा प्राप्त गर्ने जुन सम्पूर्ण क्लेशहरू सकिएको अरहतको अवस्था प्राप्त गर्छन् भनिएको जस्तै के उनीहरूले अरहत प्राप्त गरिसकेपछि उनीहरूले पछि बुद्धत्व प्राप्त गर्छन् कि गर्दैनन् भन्दाखेरि उनीहरूले पनि त्यो बुद्धत्व प्राप्त गर्छन्। त्यसको लागि यहाँ एउटा आगम दिइएको छ। 되니 남치페마 가르본 나와도는 가르송도스 대신년데 탐제장 냥엔 대톱 뒤시데 야외 송와 대달라 냥에 마데 댕알소 결혼기 단다 자지무 고방 결혼 랑람라 때네 윤대당 랑젤 결혼수 랑jel람 때네 자지무 고방 토바디 디 내가 날소 왔zam르다스 타두기 조사 상계살 다동 레비오마다스 딘자 되니 레비오마 다동 상계살 레버지발라 라리양 춘주 점고그레스 숨요레스 र अब सद्धर्म पुण्डरीक सूत्रमा बताइएको छ कि त्यसरी सम्पूर्ण श्रावकहरूले पनि यो निर्वाण पाएको बेलामा बुद्धले बताएको अनुसार उनीहरू चाहिँ निर्वाणमा आराम गरेको हो, अर्थात् त्यसमा विश्राम गरेको हो र उनीहरू त्यो आराम गरेकोबाट फेरि उनीहरू जागेर उनीहरूले परिश्रम गरे भने उनीहरूले त्यो बुद्धत्व प्राप्त गर्छन्। त्यो हुनाले उनीहरूले प्राप्त गर्ने यो निर्वाण उनीहरूको अवस्था प्राप्त गर्नु निर्वाण भनेको एउटा विश्रामको अवस्था मात्रै हो। त्यहाँबाट पुनः उनीहरूले चाहिँ यो प्रयत्न गरे, उनीहरूले वीर्य गरेर उनीहरू अगाडि बढे भने उनीहरूले पनि फेरि यो सर्वज्ञताको अवस्था अर्थात् बुद्धत्वको अवस्था प्राप्त गर्छन्। 되니 자주무 고방 얘가 간소래 라양 춘주점나 가오성글 택바치 몰람라 랍네 춘주점니 시제티버도 빵 되는 상기 고방 톱도 그래서 찍제 니는 고 고베잉을 냠버도 깔바깔바 되기로 건조기 고발라 냠샤라 깔바바도 되면서 깔발레 상기기 야랑 그래서 롱 그래 롱 그런기랑시 말랑나야 상기기 되는 최게 있는 다다는 야랑용 그래 랑기 여버데 양 담주뼈마 가르나 가르숭도 람나 게롱 케자 데치 데링에 대zam기는 양입니다데 케자 탐제김비 이시 춘드 랍신 담바게버 기 탐제김비 이시 토버기 스타 춘드 탐제던 탐제김비 이시 상기 고반도 톱투그다 최게 있는 다다 되는 건도 최게 있는 고발이 야랑 된 대버치 물람 초글람네 슈 라량 랍도 그레스 र अब यो श्रावकहरूले प्राप्त गरेको जुन यो निर्माणको अवस्था चाहिँ एउटा विश्रामको अवस्था मात्रै हो। त्यो बेलामा उनीहरूले यो क्लेश हटाएर उनीहरू चाहिँ एउटा आरामको अवस्थामा पुगेका मात्रै हुन्। तर उनीहरूको ज्ञेय नअटेको हुनाले उनीहरूले अब उनीहरूले केमा प्रयत्न गर्नुपर्छ त, केमा उद्योग गर्नुपर्छ त भन्दाखेरि उनीहरूले गर्नुपर्ने चाहिँ अब महायानको मार्गमा चाहिँ उद्योग गरेर उनीहरूले ज्ञेय आवरण पनि काटे भने उनीहरूले पनि बुद्धत्व प्राप्त गर्छन्, एक। र दोस्रो, अब उनीहरूलाई पनि यो लामो समयसम्म यो समापत्तिमा अर्थात् ध्यानको अवस्थामा रहन सक्छन् र त्यो ध्यानको अवस्थाबाट बुद्धले जगाउनुहुन्छ र उनीहरूलाई पनि यो बुद्धको अवस्थामा पुर्याउनुहुन्छ अर्थात् सर्वज्ञको अवस्थामा पुर्याउनुहुन्छ भन्ने सन्दर्भमा अब सधर्म पुण्डरीका सूत्रमै यस्तो आगम बताइएको छ। हे भिक्षुहरू, तिमीहरू आज
मैले यो आज म तिमीहरूलाई यो निर्माणमा नबस, तिमीहरू चाहिँ सर्वज्ञको ज्ञान प्राप्तिको लागि यो प्रयत्न गरेर धेरै प्रयत्न सत् रूपमा गर्ने उत्पाद गर र अन्तिममा यो सर्वज्ञत्वको ज्ञान प्राप्त गर भनेर चाहिँ बुद्धले जगाउने बित्तिकै उनीहरू फेरि जागेर उनीहरूले फेरि सम्मार मार्गदेखि अभ्यास गर्दै लगेर उनीहरू चाहिँ अशिक्ष मार्गसम्म पुगेर उनीहरूले पनि फेरि बुद्धत्व प्राप्त गर्छन्। 택쟁기 쫄람네 슈네 되네 심기 되네 시제티바 방네 상기고 방네 뭔지 그랬어. र यहाँ बताइएको यो सम्मार मार्ग भनेको चाहिँ महायानको सम्मार मार्ग हो, जसमा आधारित भएर उनीहरूले ज्ञेय आवरण हटाएर उनीहरूले पनि बुद्धत्वको अवस्था अर्थात् यो सर्वज्ञताको अवस्था प्राप्त गर्छन्। 딜랑 아주 중디나 밀람 운송 생 라그레스 되네 얘도 다 준비 톱네 라량 책진 촐람라 슈긴 줄 밀람 운송기 장섬스 라그레스 밀람 멤버람 람멤버 운두송아 람멤버 대미기 람을 쫓아라와 어디 밀람 운송이야 라그레스 멤버람 운두송아 र यो श्रावकको अवस्थाबाट यो जुन बुद्धको अवस्थामा पुग्नको लागि चाहिँ तल्लो मार्गलाई त्यागेर उच्च मार्गलाई उनीहरूले अवलम्बन गरेपछि अर्थात् त्यसलाई ग्रहण गरेपछि उनीहरू पनि फेरि यो सर्वज्ञताको ज्ञानमा प्राप्त हुन्छन् भनिएको छ। 야야 다디 델 찍디 향 아주 도골레 그래 아다 년퇴기 람다 랑제기 람데는 가진 상기 고만 톱투고 요만은 되게 쉬워 봐 상기 고만 톱발라 년립 시립니가 방고 그래 드니 다는 년퇴 다주마다 랑제 다주마디 상람나 때는 년퇴마다 시립 방투고 요말 가진 방투고 요말라나 시립이 년부 추억이 담면서 கொஞ்சம் கேளுங்க 요말레스 추억이 담면 이렇게 말해서 கொஞ்சம் 추억이 담면 년부 매바 인상 방자 시립 방투고 요말다 냥 방자 시립 방 년부도 추억이 담면 대과치 뭐 남는마도 시기 요말에 딘상 윤센티레스 यसमा एउटा सन्देह उत्पन्न हुन्छ, किन चाहिँ उनीहरूले यो बुद्धको अवस्था प्राप्त गर्दैनन् त यो श्रावकहरूले भन्दाखेरि उनीहरूले चाहिँ त्यो क्लेश आवरणलाई मात्रै हटाएका हुन्छन्, उनीहरूले चाहिँ ज्ञेय आवरणलाई हटाएका हुँदैनन्। त्यो हुनाले अब त्यो ज्ञेय आवरणको प्रतिपक्षको रूपमा चाहिँ अभ्यास चाहिँ यो महायानमा मात्रै हुन्छ। त्यो हुनाले त्यो जुन कारणले उनीहरू ज्ञानले ढाकिएका छन् त्यो ढाकिएको कारण हटाउनको लागि चाहिँ त्यसको उपाय चाहिँ त्यो महायान भएको नाताले उनीहरू फेरि महायानमा प्रवेश गरिसकेपछि उनीहरूले ज्ञेय आवरण पनि हटाएपछि उनीहरू चाहिँ यो सम्यक सम्बुद्ध हुन्छन्। 다 दिने 나바데 태과 침부기 시게요레 딜 돔낭 가르숭 세온디 दिने 예와 모 남장당 신레 케파 균센당 되네 남바당당 던두기 태과침부 릭디소 다 태과침부 릭시온디 다 개발시게요레 디 개발시온디 태과침부 릭이 예와 당부랑니 닝모 태과침부 릭이 남당 태과침부 릭디 릭 오말레당 케바도 박바임바 니 태과침 릭이 남바 태기침 릭세피 딱 센다 नम्बर 2 दशिएगदुस र अब पाँचौं यो महायान गोत्रको विषयमा बताउँदाखेरि चाहिँ अब यसको मुख्य बुदामा चाहिँ बताइएको छ कि यसमा चाहिँ यो भेद अर्थात् प्रकार, स्वरूप, संख्या, अरूभन्दा फरक हुने कारण र यो पक्ष चिन्ह गरेर यो छवटा विषयले महायानको गोत्र समेटिन्छन् भनेर चाहिँ विस्तारमा बताइएको छ। 다 델 둑만 제 감부박이 둑숭도 찌르기 태과점 무리기 친이디 대숭요 말에 네 가서 태과점 무리기 이와 랑신내릭당 기규리기 모함 친이소래 숭요래 이나야다 찌르 태과점 무리기 친이디 닝에지 셰샤나 행기 얘기를 딘사 되는 나라서 남주 셰당데 내루 예다기 닝구 치어서 주바 간시 키주숨나데 봐 네 찌르 태과점 무리기 친이 살람나 바지 모함 친이 살람나 야보 얘기를 딩도 अब यहाँ अहिले यसको प्रकारहरूमा चाहिँ
यो गोत्रका प्रकारहरूमा चाहिँ यो जे गोम्पोपाले चाहिँ अब 2 प्रकारका मात्रै उहाँले बताउनु भएको छ। एउटा चाहिँ नि यो स्वाभाविक रूपको र एउटा परिधानित रूपको, दुईटा बाहेक उहाँले बताउनु भएको छैन। तर हामीले चाहिँ यो यो गोत्रको विषयमा बताउँदाखेरि चाहिँ यसलाई अलिकति विस्तार गरेर पनि बताउनु पर्छ। Teni nelo yedak ningu chus gyurba kanshi sedi teni degi shuba nanshin shine semgi chunyi tongcha neti shige yore. Keje sum sedi salcha neti shige yore. र अब यो विशेष रूपमा बताउँदाखेरि चाहिँ यो मनको अर्थात् यो गोत्रको बताउँदाखेरि चाहिँ यो शून्यता पक्ष, त्यस्तै प्रभासर पक्ष गरी जम्मा 3 प्रकारका विशेषताहरूले युक्त भएको यो अनादिकालदेखि रहेको ज्ञान, आदि ज्ञानलाई शून्यता पक्ष र यो प्रभासर पक्षको रूपमा व्याख्या गरिएको हुन्छ। Tindi nelo yedak ningu chus gyurba sedi ningu chus di tongni gicha shagore. Da kansi na teni yang mikashi di malam na kut doba saisgiri. Semgi chunyi di rigam dewar shibi ningu sedi tongba tongyang jila mare. Rwa tongba tongyang jila shagyo mare. Tongba dang salwa sumdu jugbe, saldong sumdu jugbe jila teni rigam dewar shibi ningu sila gore. Tire mada kashi ki rigam dewar shibi deshi ningu sedi tongba tongyang li shagyo yore. Rwa di kashi ki deshi ningu senginde yang deshe khaja gore. Tinsang dana dela gara tongba dang salwa sumdu jugbe dangni jila rigam dewar shibi ningu sedi tsingi dil dana hago tugu yos. Kande hago zon nelo yedak ningu chiyos juba sedi tongbe chani na keje sum dan ngo rangi tuji sum sigdwa wada ngo rangi tuji sum sedi dine ngo sedi tongbe chadang dine rangshin dan sawa sedi dine sawe chani shige yores. अब यो गोत्रको बारेमा बताउँदाखेरि चाहिँ 3 पक्षबाट बताउनुपर्छ। एउटा स्वभावबाट, एउटा स्वरूपबाट र एउटा यो करुणाबाट। 3 पक्षबाट बताउन खोजेको चाहिँ के त भन्दाखेरि यो शून्यता र प्रभासर पक्षलाई हो। र अब केही व्यक्तिहरूले चाहिँ अब यो गोत्रको अर्थात् गर्वको व्याख्या गर्दाखेरि चाहिँ यो शून्यता मात्रैलाई चाहिँ गोत्र हो भनेर पनि व्याख्या गरेको पाइन्छ। तर हामीले चाहिँ यहाँनिर बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के हो भने त्यो अनादिकालदेखि रहेको ज्ञानमा चाहिँ त्यहाँ शून्यता पनि हुन्छ र त्यहाँ प्रभासर पनि हुन्छ र शून्यताको र प्रभासरको युगनद अर्थात् सँगसँगै रहेको अवस्था पनि हुन्छ। त्यो हुनाले यहाँनिर चाहिँ यो गोत्र भन्ने बित्तिकै शून्यता पक्ष, प्रभासर पक्ष र युगनद पक्ष 3टा चिज समेटिएको जुन आधार छ, त्यो जुन सी छ, त्यसलाई चाहिँ सुगता गर्व भनिन्छ। Nelu yedagi ningu chi yene yobi chunyi dilasari yedagi ningu sedan chik rig sedan ni dana rig mingi namnang leong re rig gam saben sedi chik bare ta di saben de kane nelu yene yobare sigure ta sardu junga mare yene yobare sigure ta dila kare teni ngo rangshin tukji sungi dangni re sungdi ngo tongbicha rangshin sawicha teni tukji kunjap sedirwa ta ngo rangshin sawada tukji kunjap de salcha ni shigore ngo sedi tongbicha ni shigore dinsa saldong sungdu jubi dangni chila nelu yeda yene jungwi chunyi gangshila saldong sungdu jubi dangni chila da rigse lage sida dneji kotumna tikson. अब यो अवस्थिति चाहिँ अनादिदेखि नै शुद्ध भएको गर्व अर्थात् गोत्र भनिएको जुन छ, अब यसमा चाहिँ यो जम्मा 3टा विशिष्ट धर्महरू रहेका हुन्छन् र 3टा विशिष्ट धर्मभित्र चाहिँ यो एउटा यसको स्वरूप र एउटा यसको स्वभाव र यसको युगनद अर्थात् करुणा पक्ष, यो 3टा पक्ष भएपछि मात्रै त्यो 3टा पक्ष सुरुदेखि नै छन् भनेको छ यहाँ। किनभने अनादिदेखि शुद्ध रहेको अवस्थिति अर्थात् जुन परमार्थ स्वभावको गर्व भन्ने अर्थात् गोत्र भन्ने बित्तिकै त्यहाँभित्र चाहिँ त्यसमा त्यो
अनादि ज्ञानभित्र अनादि शुद्ध ज्ञानभित्र चाहिँ त्यहाँ शून्यता पनि पहिलेदेखि नै छ, प्रभास्वर पनि पहिलेदेखि नै छ र शून्यता र प्रभास्वरको युगनता पनि पहिलेदेखि नै छ। त्यो हुनाले त्यो शून्य स्वरूप यो धर्मकाया अर्थात् अनि यो प्रभास्वर स्वरूप सम्भोकाया, प्रभास्वर स्वभाव सम्भोकाया र थुक्जे कुनख्याप भन्नाले सबैमा व्याप्त करुणा भन्ने चाहिँ निर्माणकाय स्वभाव, त्यो तिनटै अनादिकालदेखि नै रहेको जुन एउटा तिनवटा विशेष गुणहरूले रहेको अवस्था छ त्यो नै गोत्र हो। 다 딜라운디 ngoranji tuji sum yene nganzogi semgi chunyi dingdu da ya mantalwa sumdu jubi dani yo ba inza kusumde dada nganzolo yo la bore semgi dingdu yo sila bore da sem loburgi kusumde dima dibre mado sangi diba da nga dang jani chena ya kusumgi gobang tongde meba sardu toba mares kusumde dada nganzogi semgi dingdu yo res diba dimne ngondu majurwa re mado 디바드 파산은 구숨 문도 규라레마도 구숨 안메 sar도 토바도 마이바 다양 델하고 그래스 र अब यो अनादिकालदेखि नै रहेको हाम्रो ज्ञानको आदि ज्ञानको जुन स्वरूप छ यसभित्र चाहिँ यो तीन काया परिपूर्ण छन्। यो पछि तीन काया बन्ने होइनन्। यो धर्मकाय, सम्भोकाय, निर्माणकायहरू चाहिँ पछाडि विकास गरिने होइनन्। यिनीहरू चाहिँ अहिले नै हाम्रो चित्त स्वरूपमा यो अनादिकालदेखि नै रहेको अवस्थामा पहिलेदेखि नै रहेको चाहिँ रूपमा अहिले पनि विद्यमान छन्, जसलाई चाहिँ यो आगन्तुक मलहरूले ढाकेको मात्रै हो। त्यो आगन्तुक मलहरू हट्ने बित्तिकै त्यहाँभित्र रहेका तिनटै काया, धर्मकाय पनि, सम्भोकाय पनि र निर्माणकाय पनि त्यो स्वतःसिद्ध त्यही प्रकट हुन्छन् र तिनीहरू चाहिँ नयाँ बन्ने होइनन्। त्यो त्यही नै अनादिकालदेखि रहेका छन् भन्ने कुरा चाहिँ यो गोत्र बुझ्दाखेरि यो तीनटा पक्षमा तीन काया परिपूर्ण भएको छ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा बुझ्नुपर्छ। 먼저 디바니 디파 세용디 단락이 생기 춘이기 땡도 요비 모디기 추구 장신디기 롱고 투지군캡기 뚫고 어다디 건디 주도용 거레스 र अब हामीहरूको मनमा रहेको जुन सुगत गर्भमा चाहिँ त्यसका दुई आवरण हट्ने बित्तिकै त्यसको स्वरूप नै त्यो धर्मकाया हो, त्यसको स्वभाव नै सम्भोकाय हो र त्यसको करुणा नै चाहिँ निर्माणकाय हो। त्यो चाहिँ हटाउने भनेको त्यो आवरण मात्रै हो। तिनीहरू चाहिँ विकास गर्ने होइनन् कि तिनीहरू त्यही नै रहेका हुन्छन्। तेरे दिमादो दादानी कुसुम योसलाना तेने खाशेगिदनी लोल शुमाशोनी 다른 구슴 매버든 라게 뭐 요레스 이나양다 먼저 낫기 나오다 락버도 아주 닝만나까지 나오다 구슴디 다른 셈쟁이 셈기 리감 대월시 비니보다 두달 매봐 제가 숨도 주비 당이 여바디 시게 요레스 र अब केही व्यक्तिहरू चाहिँ अहिले हामीमा तीन काया छैनन् भन्ने पनि हुन्छन्। तर हामी विशेष गरिकन अब यो वज्रयान त्यसभित्रको पनि अब निगमा काग्यु दुवै परम्पराका उपदेशहरूमा चाहिँ हाम्रो चित्तमा अर्थात् हाम्रो चित्त स्वरूपमा अहिलेदेखि नै तिनै काया परिपूर्ण रहेका छन्। अनादिकालदेखि नै तिनै कायाहरू चाहिँ कहिले पनि नटुटिकन अटुट रूपमा रहेका छन् भन्ने व्याख्या गरिन्छ। 다 되네 진득이 저래 바제 되네 드링식디 돼야 다 되네 많이 받을 되네 가르송도 송디 rig yaware ta rig dile ena gare sumdu rangshin erik seda gejur gi riks na manye re tie degi dokchan eche bana re degi tongwe chane rangshin erik salwi chane ni gejur gi riks ne chana digi re den didabo gejur rig da rangshin erik sede ya lam la chibu mare shi disu ya rigni ani digi de lam gi disu ya rigni tadu jibi disu ya den kuni sugu da choguse ta den ji yungu yores र अब आजको मूल विषयमा यो गोत्रको विषयमा बताउँदाखेरि चाहिँ यो प्रकृति स्थित गोत्र र सम्यक रूपमा विकसित गोत्र भनेर चाहिँ बताइए पनि अब यिनीहरू पनि यो प्राकृतिक गोत्र र विकसित गोत्र दुईटा गोत्रहरू पनि के हुन् त भन्दाखेरि यिनीहरू यो आधारको अवस्थामा पनि यिनै दुई गोत्रहरू रहेका हुन्छन्
मार्गको अवस्थामा पनि यिनै दुई गोत्र रहेका हुन्छन् र फलको अवस्थामा पनि यिनीहरू नै रहेका हुन्छन् र यो पहिलोलाई प्रकृति गोत्रलाई चाहिँ प्रकृतिमा स्थित गोत्रलाई चाहिँ शून्यता भनिन्छ भने यो विकसित अवस्थाको गोत्रलाई चाहिँ प्रभास्वर भनिन्छ, जुन चाहिँ आधार, मार्ग, फल तिनटै अवस्थामा यी दुईटै गोत्र चाहिँ अवैध रूपमा रहेका हुन्छन्। Tenzanda tekwa jimbu khurang yurikla yana ne rangshi tene nerik dang gejur girik she tene nama nye yoba de tula sha tene dine ma shenle kebar tu phabi gyumse ani de she do di silap kings र अब अहिलेका गोत्र भनेका प्राकृतिक रूपमा रहेको गोत्र र सम्यक रूपमा विकसित भएको गोत्र, यी दुई गोत्रहरूको बारेमा बताइसकेपछि यो गोत्र चाहिँ अरूभन्दा विशेष हुने कारण के हो भन्ने कुरा बताउँछु। tatung dirwa na degi shu bayimba rangshi nerik di ani chema driba paung di chogu gejur girik chema driba paung di yang gare sugu nama nyi tob girise oda di yang labe cheru र अब यो अहिले को अवस्थामा चाहिँ यो अहिले प्रकृतिस्थ गोत्र को बोध गरेपछि त्यो चाहिँ धर्मकाय प्राप्ति र यो सम्यक रूपमा विकसित गरिएको बाट चाहिँ यो रूपकाया प्राप्ति हुन्छ। कुन बेला भन्दाखेरि जब यो आगन्तुक मल अर्थात् आगन्तुक आवरणहरूलाई हटाइसकेपछि अब यही पहिलो गोत्र नै धर्मकाय हुन्छ भने दोस्रो गोत्र चाहिँ रूपकाय हुन्छ। tene dana dela kebar du phag goye jumsin de nyendhu girik di nyendrip cham pangwe girik re nyendrip cham ma du dakbar chitu mare nyendhu ge rig dang oma rig tekba chumbu rig di dibani ga pangwa dakbar chitu ge tekba chumbu rig le tena tekba chumbu rig di diba nyendrip dang shidin ye ba dakbar chitu ge ba insa rig shen le kyang tekba chumbu rig di kebar du phag ba yins र अब अर्को गोत्र भन्दा यो गोत्र चाहिँ विशेष हुनको कारण चाहिँ किन भन्दाखेरि यो श्रावक र प्रत्येक बुद्ध दुई गोत्रहरूमा चाहिँ यिनीहरूले क्लेश आवरण मात्रै त्यागेका हुन्छन्। यिनीहरूले अब गे चाहिँ शोधन गरेको हुँदैन, तर महायानको गोत्रमा चाहिँ क्लेशको साथसाथै गेय गरी दुईटै आवरणहरूलाई शुद्ध गरिएको हुनाले यो श्रावक र प्रत्येक बुद्धको गोत्र भन्दा यो महायानको गोत्र चाहिँ विशिष्ट छ। tene rig namba se de tene rig namba de la dene dana ngaba de insa ta rig namba de la fikse bin namba ji ta rig mase bin namba tene nama ni yo sun she ta rig se ba de la ya rig se ba la gare gu re se tene rig se ba la ken dang galgen sel jin tungen du gu yo re ta di la gins र अब यो गोत्रको पक्षहरू चाहिँ अर्थात् यसको आकारको विषयमा बताउँदा चाहिँ एउटा जागरुक भएको गोत्र र जागरुक नभएको गोत्र भनेर चाहिँ बताइएको छ। र अब यो जागरुक र जागरुक नभएको गोत्रको बारेमा केही बताउँछु। ta ji da rig se di jibu yang da ba du ba ji da rig mase ba la jibu yang da ba ma du ba sen sun sha de la kebar de den re sun sha ina yang de ni jibu yang da ba du ba rig se be de la ani tunge dang galgen ni na da bu tunge gari yin slan jini ma shi tunge de la shi yo res र अब यो फल चाहिँ सम्यक रूपमा सिद्ध भएको चाहिँ त्यो चाहिँ जागरुक गोत्र भयो र फल चाहिँ सम्यक रूपमा सिद्ध नभएको यो चाहिँ के हो त भन्दाखेरि चाहिँ जागरुक नभएको गोत्र हो। यिनीहरू चाहिँ यो अनुकूल परिस्थिति र प्रतिकूल परिस्थिति दुईटा परिस्थितिको आधारमा यिनीहरूलाई व्याख्या गरिन्छ। rig se ba la tunge na galgen na ni tunge de la gare shi र यो यसमध्येमा यो अनुकूल परिस्थितिमा चाहिँ चारवटा विषय हुन्छन्। tene de la mikum bar ke ba da chik gonda tunge ma da galgen la shi se la lo tene gawi kendal na ba galgen na dal gu re tunge de chang gu re galgen dal na galgen ga ze dale yo res galgen la na ba shi mikum bar ke ba di galgen re di me ba so re bakcha me ba di ngar da chu gi bakcha me ba di galgen re di am me ba so re di dang dal gu re ani lobar shu ba di galgen re di me ba so di dang ka dal gu re tene kana di bi nye ba da di ba gi nye ba yo ba di galgen re di me ba so gu res
र अब यो अनुकूल परिस्थिति हुनलाई प्रतिकूल परिस्थितिहरू हट्नुपर्छ। त्यस कारण पहिला 4 वटा प्रतिकूल परिस्थितिहरू बताएर अनि तिनीहरू हटेपछि चाहिँ अनुकूल परिस्थितिहरू बताउने भएको हुनाले पहिला म यो 4 वटा प्रतिकूल परिस्थितिहरू बताउँछु, जसमध्ये पहिलो हो यो अक्षण अर्थात् फुर्सद नभएको अवस्थामा जन्मनु। दोस्रो चाहिँ यो वासना नभएको अवस्था। तेस्रो चाहिँ यो उल्टो रूपमा प्रवेश गरेको अवस्था। र चौथो चाहिँ यो आवरणको दोष। र यी 4 वटा परिस्थितिहरूलाई चाहिँ यो प्रतिकूल परिस्थिति हुन्छन्। यी 4 वटा मुक्त भएको परिस्थिति चाहिँ यो अनुकूल परिस्थिति हो। 맞습니다. 아주 뒤지 조금 있어요. 되네 드링 대 참샤긴 있어. 되네 상이 양자 무튼 딘 쪽인 있어. र आज चाहिँ अब समय समापन भइसकेको हुनाले आजलाई यहीँ राखौँ र अर्को दिन निरन्तर रूपमा यही कुरालाई म व्याख्या गर्दै लाग्छु। सोनमदेय तमजे सिबान्य दोने नेगे दाना बमजे नेगेगा नाचे बाला सेबे चोले रो जो जानजो समझो रिम्बरजे मागे बना गिजुजे केवा नेबा कोने गोंदो देवा